यहाँ के भनेको छ टू पार्टिकल A and B having equal charges of 6 coulomb after being accelerated through a same potential difference enter a region of uniform magnetic field and describe a circular path of radii 2 cm and 3 cm respectively. Oh, the ratio of mass of A and B के भनेको छ कि दुईवटा चार्ज पार्टिकल हो, दुवैको चार्ज सेम भएको, दुवैको चार्ज सेम भएको चार्ज पार्टिकललाई, दुवैको चार्ज पार्टिकल सेम भएको चार्ज पार्टिकललाई सेम पोटेन्शियल डिफरेन्स दिएर एक्सेलरेट गराएछ। यहाँ यो चार्ज रेस्टमा थियो हो र यहाँ यो भेलोसिटी v भइहाल्यो। अब यो चार्ज केमा इन्टर गरिरहेछ? युनिफर्म म्याग्नेटिक फिल्डमा मुभ गरिरहेछ ताकि सर्कुलर पाथ बनाओस्। त हामीलाई के थाहा छ? चार्ज जब मैग्नेटिक फील्ड को परपेंडिकुलर में इंटर करे भने मात्रै यो सर्कुलर पाथ बनाउँछ। मैग्नेटिक फील्ड को डाइरेक्सन क्रस भनेको इनवर्ड भित्र गइरहेछ हो र इलेक्ट्रोन जुन इन्टर गरिरहेछ यहाँ जुन चार्ज पार्टिकल जुन इन्टर गरिरहेछ यो चार्ज पार्टिकल त्यो विथ v भेलोसिटी यसरी इन्टर गरिरहेछ र यो भित्र छ एंगल 90 डिग्री। तब यसले सर्कुलर पाथ बनाउँछ हो। त्यसरी एउटा चार्ज पार्टिकलले 2 cm को रेडियस बनाउँछ हो र अर्को जुन इन्टर गर्छ चार्ज पार्टिकल, एउटा चार्ज पार्टिकल ले दुवैको चार्ज सेम छ 6 कोलुम र अर्को 6 कोलुम चार्जले 3 cm रेडियस बनाउँछ हो। अब भनिरहेछ कि यो दुईटैको मास, यो चार्ज जुन थियो 6 कोलुम यसको मास m1 थियो र यसको m2 थियो। के थियो? m2 चार्ज थियो र चार्ज दुईटैको 6 कोलुम थियो हो प्लस 6 कोलुम छ र ठिकै छ हो। अब के हेर्ने कि हामीलाई यो दुईटाको मासलाई कम्पेयर गर्नु छ। देन जब यो हामी यसलाई चार्ज पार्टिकललाई म्याग्नेटिक फिल्डमा इन्टर गराउँछौं त त्योमा फोर्स लाग्छ। कुन फोर्स? म्याग्नेटिक फोर्स। जब म्याग्नेटिक फिल्डमा कुनै चार्जलाई इन्टर गराउँछौं त त्यो चार्ज पार्टिकलमा म्याग्नेटिक फोर्स लाग्छ र त्यो म्याग्नेटिक फोर्स जुन छ इक्वल टु b म्याग्नेटिक फिल्डको म्याग्निट्युड यो b इनवर्ड जुन छ त्यो र चार्ज पार्टिकलको कति चार्ज छ यहाँ 6 कोलुम दिइरहेछ र यसको भेलोसिटी जुन इन्टर गरायो हामीले एक्सेलरेट गरायो पोटेन्शियल डिफरेन्स मेन्टेन गरेर त त्यो भेलोसिटी इन्टर गर्ने बेलामा भेलोसिटी कति रह्यो? त्यो यो स्पीड जुन हुन्छ नि यो इन्टर गर्ने बेलामा जुन स्पीड हुन्छ त्यो कन्स्ट्यान्ट रहन्छ। म्याग्नेटिक फिल्डमा चार्ज पार्टिकललाई न त एक्सेलरेट गर्छ न त डिसेलरेट गर्छ, रिटार्ड गर्छ म्याग्नेटिक फिल्ड हो। त यो भेलोसिटी कन्स्ट्यान्ट, यो स्पीड कन्स्ट्यान्ट रहन्छ र यो हुन्छ bqv sin थीटा। यहाँ हेर्ने यो sin थीटा जुन एंगल जुन हुन्छ त्यो एंगल हुन्छ बिट्विन b एन्ड v हो। मैग्नेटिक फील्ड र भेलोसिटी, मैग्नेटिक फील्ड को डाइरेक्सन यो, भेलोसिटी को डाइरेक्सन यो, परपेंडिकुलर इन्टर गरिरहेछ। थीटा के छ? 90 डिग्री। त्यसैले sin थीटा के हुन जान्छ? 1 भनेपछि यहाँ जुन इन्टर गरिरहेको थियो त्यो चार्ज पार्टिकलमा मैग्नेटिक फील्ड जुन फोर्स लगाएको थियो त्यो के थियो? bqv र यो bqv फोर्स को कारण मैग्नेटिक फील्डले जुन चार्ज पार्टिकलमा फोर्स लगायो त्यो त्यसको कारण यो युनिफर्म सर्कुलर पाथमा स्पीड के छ? कन्स्ट्यान्ट छ। त्यसैले युनिफर्म सर्कुलर पाथमा इन्टर मुभ गरिरहेको थियो र यो एउटा इक्वेसन बन्न जान्छ हो। त यहाँबाट अब हामी मासलाई कम्पेयर गर्न सक्छौं। दुईटै सेम फिल्डमा इन्टर गरिरहेछ नभए यहीबाट त हामी रेडियसको फर्मुला नि बनाउँछौं। हेर्ने यो रेडियस कति हुन्छ? अब यो एउटा भेलोसिटी क्यान्सल त रेडियस इज इक्वल टु कति हुन्छ? m v अपन dq हो। र अर्को पनि बनाउन सक्छौं। यहाँ केही भेलोसिटी दिएर हामी के गर्छौं? यो पोटेन्शियल डिफरेन्स मेन्टेन गरेर यसलाई यो चार्ज यहाँ रेस्टमा थियो र यहाँ भेलोसिटी गेन गर्छ। दुवै चार्ज सेम पोटेन्शियलको डिफरेन्सको थ्रु के गरिएको छ? एक्सेलरेट गरिएको छ हो। त काइनेटिक एनर्जी जुन यहाँबाट यहाँ भेलोसिटी दिनलाई जुन हामीले दियो यो पोटेन्शियल डिफरेन्स मेन्टेन गरेर त्यो एनर्जी कति थियो? त्यो एनर्जी इक्वल टु थियो qv हो। यो चार्ज र कति पोटेन्शियल डिफरेन्स थियो र यो एनर्जी जुन थियो त्यो काइनेटिक एनर्जीमा कन्भर्ट थियो, हाफ mv²। मतलब भेलोसिटी गेन गर्नमा यो एनर्जीबाट भेलोसिटी गेन गरेको थियो हो। यो भनेको यो इक्वल टु काइनेटिक एनर्जी हुन्छ। अब हेर्ने
यो रेडियसलाई हामी के लेख्न सक्छौं यसरी रेडियसलाई के बनाउन सक्छौं यो mv छ त मोमेन्टम इक्वल टु के हुन्छ मोमेन्टम इक्वल टु मास टाइम्स भेलोसिटी हुन्छ त यो के हुन्छ मोमेन्टम p अपन bq हो अब हेर्ने हामीलाई के थाहा छ कि काइनेटिक एनर्जी इक्वल टु मोमेन्टम को स्क्वायर अपन 2m कसरी आउँछ यो कसरी आउँछ कि काइनेटिक एनर्जी इक्वल टु हाफ m v स्क्वायर हुन्छ दुवै साइड मासले मल्टिप्लाई गर्दिने मासले मल्टिप्लाई गर्ने यो के हुन्छ यो यसलाई हामी p स्क्वायर लेख्न सक्छौं त p स्क्वायर अपन 2 र यो m तल आयो भने कति हुन्छ k इक्वल टु p स्क्वायर बाइ 2m भयो के भयो हो त यहाँ p इक्वल टु के हुन जान्छ रुट अन्डर 2m ke ओके त मोमेन्टम को ठाउँमा हामी के लेख्न सक्छौं मोमेन्टम को ठाउँमा के लेख्न सक्छौं रुट अन्डर 2m काइनेटिक एनर्जी अपन bq र यो काइनेटिक एनर्जी कहाँबाट आयो थियो यो काइनेटिक एनर्जी यो पोटेन्शियल डिफरेन्स मेन्टेन गरेर जुन एनर्जी आएको थियो त्यो एनर्जीको कारण थियो काइनेटिक एनर्जी हो त यो एनर्जी कति थियो काइनेटिक एनर्जी इक्वल टु के लेख्न सक्छौं qv त यहाँबाट हामी के लेख्न सक्छौं रुट अन्डर 2m qv v के हो पोटेन्शियल डिफरेन्स हो अपन bq अब हेर्ने यसलाई हामी अरेन्ज गरेर 1 अपन b रुट अन्डर 2m v अपन q लेख्न सक्छौं अब यहाँ पोटेन्शियल पनि छ हामीलाई दिए जति चार्ज पनि छ र मासलाई हामी कम्पेयर गर्न सक्छौं अब हामी यहाँ कम्पेयर गर्न सक्छौं अब यो बिर्सिहाल्ने र यो फर्मुला याद राख्ने रेडियस इज इक्वल टु के हुन्छ एउटा mv अपन bq अर्को p अपन bq अर्को रुट अंडर 2m ke काइनेटिक एनर्जी अपन bq र अर्को 1 by b रुट अंडर 2m v अपन q अब यहाँबाट हामी कम्पेयर गर्छौं त यहाँबाट हामीलाई जुन जुन दिएको हुन्छ भ्यालु त्योहरु निकाल हामीलाई पोटेन्शियल दिएको छ मास र चार्ज मास कम्पेयर गर्नु छ रेडियस पनि दिएको छ र म्याग्नेटिक फिल्ड सेम म्याग्नेटिक फिल्ड त यो फर्मुला निकाल्छु यहाँबाट र यो युज गर्छु के r इज इक्वल टु 1 by b रुट अंडर 2m v अपन q हैन दुईटै चार्जलाई सेम म्याग्नेटिक फिल्डमा इन्टर गराएको छ यो के हुन्छ हामीले दुईटै चार्जलाई सेम म्याग्नेटिक फिल्डमा इन्टर गराएको छ त दुईटैको लागि म्याग्नेटिक फिल्ड को जुन म्याग्निट्युड छ त्यो के हुने भयो सेम हुने भयो यो 2 त के हुन्छ तलमाथि त्यो गर्यो भने सेम छ भन्न खोजेको यो कन्स्ट्यान्ट रहन्छ र मास के छ डिफरेन्ट हुन्छ त डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ मास दुईटै चार्ज पार्टिकलको र पोटेन्शियल डिफरेन्स पनि सेम पोटेन्शियल डिफरेन्स मेन्टेन गरेर हामीले चार्जलाई एक्सेलरेट गर्यो त यो पनि के हुन्छ सेम र चार्ज पनि के हुन्छ प्रोटोन अच्छा दुईटैको चार्ज सेम छ 6 कोलुम हो त दुईटैको चार्ज पनि कन्स्ट्यान्ट छ हो त भनेपछि दुईटैको मासमा प्रोपोर्सनल हुने भयो ओके त रेशियो अफ देयर मासेस के हुन्छ रेडियस को रेशियो के हुन्छ मास को रेशियो रेडियस अच्छा रुट अंडर मास हुन्छ त रेडियस को रेशियो मास अब यसलाई के लेख्न सक्छौ r स्क्वायर इज इक्वल टु m लेख्न सक्छौ त मास को जुन रेशियो जुन हुन्छ नि त्यो रेडियस को स्क्वायर को रेशियो हुन्छ त मास अफ a यसलाई यसरी लेख्न सक्छौ मास अफ b इज इक्वल टु रेडियस a अपन रेडियस अफ b को स्क्वायर त रेडियस अफ a कति छ 2 रेस्पेक्टिभली भनेछ नि त 2 अपन 3 को स्क्वायर गर्दिने कति आउँछ 4 र 9 हाम्रो आन्सर 4:9 एउटा अरु यो फर्मुला केही याद नगरे पनि एउटा कुरा याद गर्ने कि b q v इक्वल टु m v स्क्वायर अपन r मेन यही हो प्रिन्सिपल यति थियो यहाँ b q v यो भेलोसिटी हो यो पोटेन्शियल डिफरेन्स हो जुन हामी मेन्टेन गर्छौं ताकि चार्जलाई एक्सेलरेट गर्न सकौं हो यति थियो